चाहिँ प्रवास समितिहरुका साथीहरु पनि हुनुहुन्छ। कसैप्रति लान्छना गाली गलौज मैले नगरिन, तर चरित्र र प्रवृत्तिबारे कुराहरू गरे। तर मैले बेला बेलामा एक्नोलेज गर्ने गरेको छु। नेपाली कांग्रेसले राणाशाही पतन गराउनको लागि र नेपालमा गरिब अवस्थामा पनि लोकतन्त्र स्थापना गर्नको लागि तपाई हाम्रो राजनैतिक हक अधिकार स्वतन्त्रता हैन यसरी खोलेर बोल्न हिडडुल गर्न हैन एउटा सामन्ती जकडिएको व्यवस्थाबाट निकाल्नलाई ठूलो भूमिका खेल्यो। वाम मुभमेन्टहरु कम्युनिस्ट होला माओवादी चाहिँ एमालेहरुले त्यो यत्रो जात भात लिङ्ग यसमा जकडिएको एउटा शोषणमा पिल्सिएको समाजमा एउटा सामाजिक सशक्तिकरणमा ठूलो योगदान दिनुभयो। अब आर्थिक पालो आयो, त्यो आर्थिक क्रान्ति चाहिँ रासोपाले गर्छ भन्ने खालको मेसेज पनि हो। किनकि राजनीतिक रूपले ओपन छौं, लोकतन्त्र छ, यसलाई भित्रैबाट माझ्नु पखाल्नु पर्ने छ। सामाजिक रूपमा अहिले समावेशिताको मुद्दा हैन सशक्तिकरण अहिले नेपालको जनसाङ्ख्यिक बनोट जति विभेद छ नि देशको अनुहार जस्तो छ विभिन्न ठाउँहरुमा पनि त्यो प्रतिबिम्बित हुनुपर्छ भनेर एउटा जबरजस्त स्थापित भएको छ। आरक्षणका कुराहरू छन्, हालाकि त्यहाँ पनि धेरै पर्भर्जन्सहरु छन्, त्यसलाई पनि सच्याउनु पर्ने छ। तर गरिबको गरिबै रहियो हैन। 48 सालको नेपालसँग आज दाँच्दा उन्नति भएको देखिन्छ। बाटोघाटो, मोबाइल फोन, बिल्डिङ, चहल पहल हैन, इन्स्योरेन्स, एयरलाइन्स यताउता देखिन्छ। तर 48 सालको नेपाल जस्तै जस्तै रहेका मुलुकहरूले हामीलाई उछिनेर 2 गुना 3 गुना भइसके। भनेपछि यो जुन ग्याप छ नि गभर्नेन्सको डेफिसिट चाहिँ कुशासनकै कारण हो भन्ने हाम्रो तर्क हो के। त्यसैले हामी जस्तै जस्तै रहेका मुलुक भियतनाम 3 गुना धनी, भुटान 3 गुना धनी, बंगलादेश 2 गुना धनी, भारत 2 गुना धनी भयो यही पिरियडमा। त्यसैले के पनि नभए होइन, तर हामीले जति गर्न सक्थ्यौं त्यति गर्न सकेनौं र त्यो हुनुको कारण कुशासन नै हो। कुशासनबाटै प्रहार गर्नुपर्छ भन्ने मूल आशय हो। अघि उहाँले भन्नुभएको चाहिँ हामी सामाजिक मुद्दाहरुमा एकदमै संवेदनशील छौं, त्यो भनेको लेफ्ट अफ सेन्टर जस्तै पनि हो। तर नेपालमा वेल्थ क्रिएसन नै भएन क्या। उद्यमी गरी खाने मानिसहरुलाई चाहिँ गौडामा लखेट्ने, न्याक्ने, दोहन गर्ने, लुट्ने एउटा जाबो कम्पनी दर्ता यहाँ 1 पाउन्डमा तपाईहरु गर्न सक्नुहुन्छ नि बेलायतमा। नेपालले कोठामै बसी इन्टरनेटबाट आधा घण्टामा कम्पनी किन दर्ता नगर्ने हैन। अनि त्यो 10वटा ऐन लगाएर नियमावली लगाएर बिचौलिया नै समातेर एउटा जाबो कम्पनी दर्ता गर्न पनि तपाई चाहिँ पार्टीकै शरणमा जानुपर्ने वा कर्मचारीलाई घुसै खुवाउनु पर्ने प्रणाली त यो त 50 वर्ष अगाडि थियो होला। अब त खारेजै गर्दियौ न एकैचोटि। त्यसैले यो खालको वेल्थ क्रिएसन र इकोनोमिक मुद्दामा चाहिँ हामी असाध्यै लिबरल भएर जाने। तर बजार अर्थतन्त्र भनेको छाडा अर्थतन्त्र होइन। यसलाई स्वच्छ नियमनकारी संस्थाहरूले बाँध्नुपर्छ र त्यहाँ चाहिँ हामीले अलिकति सोशल जस्टिस, सामाजिक न्यायका कुराहरूलाई पनि लिएर आएर अगाडि जानुपर्छ। अलिकति कहिलेकाहीँ साथीहरूले ठ्याक्कै कुन देशमा छ तिमीहरूले सोचे जस्तो भन्दाखेरि मैले नोर्डिक कन्ट्रिजहरुमा छ भन्ने गरेको छु। सामाजिक बजार अर्थतन्त्र, सोशल मार्केट इकोनोमीको अवधारणाबाट हामी अगाडि जानुपर्छ। यसको थप व्याख्या पार्टीका दस्तावेजहरुमा हुनेछ। त्यसैले सामाजिक मुद्दाहरुमा एकदमै प्रगतिशील, तर आर्थिक मुद्दाहरुमा एकदमै उदार, समग्रमा अनब्यालेन्स चाहिँ हामी सेन्ट्रिस्ट पार्टी नै हौं। न दक्षिणपन्थी न वामपन्थी, समग्रमा हौं। तर इकोनोमीमा अलिअलि हामी उदारतातिर ढल्केका छौं र सामाजिक मुद्दाहरुमा जुन खालको विरासतको मैले कुरा गरेँ, अप्रिय विरासतको, त्यसले गर्दाखेरि चाहिँ वी विल नीड टु कन्टिन्युअली बी अलिकति प्रोग्रेसिभ, अलिकति वेलफेयर ओरिएन्टेड हुनुपर्छ। तर धान्न सकिने लोक कल्याणकारी राज्यको अवधारणामा हामी छौं। धान्न सकिने भने प्यारालली नोर्डिक कन्ट्रिजमा स्विडेन, फिनल्यान्ड, डेनमार्क, नर्वेमा हेर्नुस् राज्य पनि बलियो छ, तर त्यहाँ डाइनामिक छ। प्राइभेट सेक्टरलाई पनि सहजीकरण गर्दै छन्। स्विडेनको त आइकिया देखि एरिक्सन देखि हैन एकदमै तपाईहरुले देख्नुहुन्छ नि वर्ल्ड क्लास कम्पनीहरु। जहाँ अब 90 लाखको देश हो तर दुनिया झ्याली पिट्या छ। अन द अदर ह्यान्ड स्टेट पनि बलियो छ हैन, लोक कल्याणकारी राज्य पनि छ, चाइल्ड बेनिफिट्सहरु देखि लिएर, किनकि यता डाइनामिक प्राइभेट सेक्टर छ। सो बेलायतको पनि होइन, अमेरिकाको पनि होइन त्यो मोडल। यो एङ्ग्लो स्याक्सन भन्दा अलिकति पृथक हो। अनि नेपाल त गरिब छ नि त, यति गरिब देशमा पनि यस्तो लागू गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो सुहाउँदो हिसाबले गर्ने हो। अहिले पनि हामीले जीडीपी को अनुपातमा 4% चाहिँ यो वेलफेयरमा खर्च गरिरहेका छौं। तर धान्न सक्छौं कि सक्दैनौं भन्ने प्रश्न आइसकेको छ हैन। 10 खर्ब राजस्व उठ्छ, 2 खर्ब त हामी बाँड्छौं मात्रै, वृद्ध भत्ता, विधवा भत्ता भनेर। धान्न सक्नको लागि के गर्नु पर्यो त? अहिले $44 बिलियन को इकोनोमी छ, $100 बिलियन इकोनोमी भइदियो यो ठूलो इस्यु हुँदैन थियो नि। त्यसैले त्यो मिसिङ क्या गभर्नेन्सको डेफिसिटले इकोनोमीको आकार नै खुम्चिरहेको जुन अवस्था छ त्यसलाई हामीले चिर्ने हो। अब यसको व्याख्या अघि अर्थशास्त्रमा अलि बढी भनिदिनु भयो भन्नुभयो सायद गुरुङजीले।
यो घन्टौँ लाग्छ हेर्नुहोस् है। अब 1 घन्टामा सारा संसार हटाउनु छ, राजनीतिक, सामाजिक, परराष्ट्र, आर्थिक, त्यसैले मैले छोएको मात्रै। अब आर्थिक मुद्दाहरूमा त म आफ्नो विषय नै हो, धेरै नै लामो पनि बोल्न सक्थेँ, तर यो एउटा कुरा भयो। प्रकाश आचार्यजीले खै तपाईँहरू पनि जुन जोगी आए पनि कानै चिरेको जस्तो भयो कि अलि डिसअपोइन्टमेन्ट भयो कि त्यत्रो आशा थियो भन्ने छ। हामीलाई मौका दिनुहोस्, मौका पाएको छैन। अर्को साथीले पनि किन सरकारमा गएको भन्ने पनि थियो। म त्यो दुईटालाई गोपाल नेउपानेजीले भनाइ र गराइमा अलि फरक भयो कि भन्ने राख्नु भएको रहेछ। त्यो दुईटा प्रश्नलाई मैले एकैचोटि लिएँ। त्यस्तो होइन होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले घुस खाए, बदमासी गरे होइन भनेर त्यो अरू पार्टीका सांसदहरूको जुन खराब न्युज आउँछ एउटा पनि भेट्नु भएको छैन नि अहिलेसम्म। त्यसैले नियतमा शङ्का नगरिदिनु होला। हामी चाहिँ एकदम निर्मम पनि भएका छौँ। रवि लामिछानेमाथि जुन आइलाग्यो यो पनि पार्टी निर्माणभन्दा अगाडिको केसलाई लिएर उछालिएको र अहिले प्रतिशोध नै साधिएको। हालाकि हामी विधिको शासनको सम्मान गर्छौँ र हामीलाई बाहिर बसेर मुद्दा लड्न देऊ भन्दा पनि यिनीहरूले न्याकेको कारण चाहिँ यो मुभमेन्टलाई नै निमोट्ने प्रयास हो भन्ने हाम्रो बुझाइ हो। तर हाम्रा सांसदहरूले जसरी प्रयास गरिराख्नु भएको छ, स्वच्छ, क्षमतावान, तर्कशील होइन, कन्सल्टेटिभ आधारमा चाहिँ आफ्नो अगाडि जानुपर्छ। विभिन्न यति खर्च जम्मा 66,000 हो हाम्रो तलब सांसदको। युकेको हिसाबले 400 पाउन्ड होला। 27,000 त पार्टी स्वच्छ रूपमा चलोस्, कुनै व्यापारीको निगाहमा चाहिँ पार्टी चलाउन नपरोस् भनेर हामी 66,000 को 27,000 हामी पार्टीलाई लेबी बुझाउँछौँ। बाँकी रह्यो 35-40,000 मेरो। 35-40,000 त म तनहुँ जानुपर्छ, निर्वाचित सांसद छु, 2 चोटि जाँदा तेलमै खर्च हुन्छ। त्यसपछि त्यो स्वच्छता कायम गर्ने त्यो बाध्यता छ क्या। अनि अहिले एउटा प्रश्न हामीले सोध्नुपर्ने बाँकी नेपालका नेताहरूलाई जो 20 वर्ष 30 वर्षदेखि राजनीतिमा छन्, देखिने आम्दानी छैन, देखिने इलम छैन, पेसा छैन, तर काठमाडौँमा घर बनाएको, छरछरीलाई महँगो ठाउँमा गएर चाहिँ गाडी चलाएर हिँडेका छन्, शान शौकतका हिँडेका छन्। कहाँबाट आयो त्यो पैसा? यो सोध्नुपर्ने भयो। वेयर इज द मनी कमिङ फ्रम होइन? वाट इज योर सोर्स अफ इन्कम भनेर जनताले जागेर नसोधेसम्म राजनीति संलिनेवाला छैन। यी प्रश्नहरूमा हामी चाहिँ निष्कलङ्क भएर उत्रन चाहन्छौँ र हामीमा पनि कहिलेकाहीँ खोट दाग लाग्ने जस्तो भयो भने हामी निर्मम भएर कारबाही पनि गर्नेछौँ। त्यसैले यो कुरामा हामी फरक छौँ। हामी फरक छौँ कि फरक गर्न खोजिरहेका छौँ र यसैले चाहिँ तिमीहरू पनि उस्तै हो भन्दाखेरि चाहिँ अलिकति अन्याय हुन्छ होइन। जल्दो बल्दो करियर छोडेर तोसीमा कार्कीको म उदाहरण दिन चाहन्छु। 34 वर्षको हुनुहुन्छ बिचरा, एमडी सर्जन, एमबिबिएस होइन एमडी। बाबुआमाले कति सपना राखेर करोडौँ खर्च गरेर एउटा एमडी सर्जन बनायो नि, आज राजनीतिमा हुनुहुन्छ होइन। त्यो एमडी त्यत्रो अब 2-4 वर्ष अभ्यास भएन भने त फेरि सर्जरीमा फर्कन पनि गाह्रो हुन्छ नि उहाँलाई। त्यस्ता पात्रहरू छ। 28 वर्षको सोभिता गौतम, 25 वर्षको निशा डाँगी सांसद। हेर्नुहोस् त, तपाईँहरूको त छोरी नातिनी भन्न सुहाउने सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले। अरू पार्टीमा युवा नेता भनेकाहरूले 20-25 वर्षदेखि कोही सक्सेसर उत्पादन गरेका छन्, उनीहरू पछि को भन्ने थाहा छ? अस्ति मनिष झाले पनि भने रवि लामिछानेले 25 महिनामा 15वटा नेता त उत्पादन गरेर देशलाई दिए नि होइन। यी कुराहरूमा तपाईँहरूले हामीलाई प्रश्न पनि गर्नुहोस्, तर समथिङ इज ह्यापनिङ है, समथिङ ट्रान्सफर्मेटिभ इज ह्यापनिङ है। रवि लामिछानेले त्यो आँट नगरिदिएको भए, यो प्लेटफर्म नबनेको भए आज स्वर्णिम आयोगलाई पनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्न है। त्यसैले यो कुराहरू चाहिँ एउटा विकल्प, त्यो आँट नैतिक आँट देखाएर एउटा लोकतान्त्रिक विकल्प नै खडा गरेर 20-21 जना सांसदहरूलाई चाहिँ नेपालको प्रतिनिधि सभामा, त्यो त भूकम्पै हो नि सानोतिनो होइन। त्यसैले यसलाई मलजल गरेर जाने कि यसलाई निमोट्ने र उही पुरानै अब 35 वर्षदेखिकै गतिविधि भयो भने त अन्ततः गत्वा इट्स अन द पिपल एज वेल। त्यसैले यो कुरा चाहिँ हामीले असाध्यै बुझ्नुपर्छ। अलिकति व्यक्तिहरूको पनि नाम आयो, फलानु फलानु भन्ने कुराहरू। हामी केही राम्रा पात्रहरूसँग संवादमा छौँ। अहिले प्रिमच्योर हुन्छ। यसरी रविमाथि त यसरी खन्या छन् भने आज तपाईँ कल्पना गर्नुहोस् त, सपोज अब 1 महिनापछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह, कुलमान घिसिङ, डाक्टर सिके राउत चाहिँ मिलेर भन्यो भने यिनले हामीलाई बाँकी राख्छ? एकलाई चाहिँ अहिले जसरी प्रहार गर्यो। त्यसैले हामी रणनीतिक ढङ्गले अगाडि बढ्दैछौँ। स्ट्राटेजिक टाइमिङ हुन्छ यस्तो कुराहरूको। उपयुक्त समयमा 3 करोड नेपालीले नै खुसी मान्ने खालको न्युज बनोस्, आओस् सही समयमा भनेर हामी लागिरहेका छौँ। यति मैले तपाईँहरूलाई भने। तर के पनि बुझ्नुपर्ने छ भने कहिलेकाहीँ हामी होइन यो तिलस्मी एउटा कोही चाहिँ सेतो घोडामा चढेर आएर देशलाई बनाइदेला भन्ने, त्यसमा पनि हामी विश्वास चाहिँ गर्दैनौँ। सम्भव छैन। यो सिस्टमबाटै, प्रणालीबाटै, टिमबाटै काम गर्ने हो होइन। धेरैले अब म प्रति एउटा अनुराग राख्नुभयो, माया दर्शाउनु भयो, स्वर्णिमले चाहिँ गर्छ कि भन्ने, गरिन्छ तर टिममै गर्ने हो। टिममै गर्ने हो। त्यो
त्यसैले प्रणाली चाहिन्छ। र रासोपा किन फरक भयो भने अरू अनटेस्टेड भन्दा हामी त टेस्टेड पनि भएन नि त। 21 जना सांसदलाई एकै झट्कामा नेपालको संसदमा छिराइयो नि त। पार्टी भनेको त संस्था हो नि, त्यो त बनिसक्यो नि त। अरू 3टा पुराना पार्टी भन्दा एउटा नयाँ विकल्प त आयो नि। त्यसैले यसलाई अब हुर्काउनु पर्छ। यहाँ पनि देखिएका केही विकृतिहरू छन् भने त्यसलाई निमोठेर निकालौँ हामी, होइन? देखियो पहिला ढाका श्रेष्ठको प्रकरण इत्यादिमा पार्टीले निर्मम निर्णय पनि गरेको हो, तर यसमा तपाईँहरूले पनि हामीलाई औँला चाहिँ ठडाइराख्नुपर्छ। र मैले भन्न खोजेको अरू अनटेस्टेड व्यक्ति, एउटा व्यक्तिले चाहिँ के गर्नेवाला छैन, यति चाहिँ बुझ्नु होला। प्रणाली पद्धति चाहिन्छ र टिम नभइकन नेपालमा खासै। त्यसैले यो सङ्गठन विस्तार भनेर सुरुमा हामीलाई पनि लागेको थियो यो लहरमै आइहालिन्छ नि, जितिहालिन्छ नि, किन चाहियो सङ्गठन भन्ने थियो। तर केही विशेष सहरी ठाउँमा मात्रै रहेछ। म कर्णाली पुगेँ, जाजरकोट पुगेँ, दैलेखको कुना कुना महाबु गाउँपालिकासम्म पुगेँ अस्ति स्थानीय उपनिर्वाचनमा। सबैको माया छ, सद्भाव छ, तर भोट आयो 100 भोट। किन? स्थानीय चुनावको डाइनामिक्स नै अर्को हुँदो रहेछ दूरदराजमा। मलाई परेको दिन यहाँको स्थानीय नेताले फोन गरेर त्यो सिडिओ र एसपीलाई थर्काउन सक्छ कि सक्दैन? हाम्रा त जम्मै 30-35 वर्षका ठेट्नाहरू, होइन? यिनले त के गरी खालान् र भनेर भोटै हालेन, होइन? त्यसैले त्यो ठाउँ हेरियो। तर काठमाडौँ 16मा सबैलाई बढार्ने गरेर जित्यौँ, काठमाडौँ 16मा, होइन? त्यसैले ठाउँ हेरिकन हामीले गर्नुपर्ने छ। तर समग्रमा अलिकति साङ्गठनिक ग्राउन्डिङ हामीलाई चाहिने रहेछ र त्यसरी नै अगाडि जाने। तर तपाईँहरूले अहिले कल्पना गरिरहेका, होइन, अब जुन नामहरू अघि आइराखेका छन् सबैसँग हामी संवादमा छौँ, यति मैले आश्वस्त पारेँ। जगन्नाथ भुषालजी र विमल सापकोटाको मिडियासँग सम्बन्धित अहिले यो एउटा ठुलो महारोग भइरहेको छ। तपाईँहरूले देख्नुहुन्छ होला स्वर्णिम वाग्ले र रवि लामिछानेको काटाकाट भनेर देख्नुहुन्छ होला, होइन? अब बुझ्नेले त्यो हास्यास्पद छ। रविजी र म बसेर हाँस्छौँ, हेर्नु न स्वर्णिमजी। अनि उहाँले मलाई सुरुमै भन्नुभएको थियो, म पार्टी जोइन गरेको 1 महिनामै, कति उहाँलाई मिडियामा त उहाँको अनुभव छ। अब बुझ्नुभयो स्वर्णिमजी, तपाईँ र म यहाँ चाहिँ गरिरहेको छ। अब भोलिदेखि न्युज के आउँछ भने एउटा फोटो हाल्छन्, तपाईँको टाउको यता, मेरो टाउको यता, अनि चट्याङ हुन्छ नि, चट्याङ, यसो चट्याङ हालेर चाहिँ फोटो निकाल्छन् भने, होइन? 2टा बेला यति राम्रो अन्डरस्ट्यान्डिङ छ, हाम्रो उन्नत अन्डरस्ट्यान्डिङ छ। र यसलाई, होइन, यो धोका दिएर यो आन्दोलन, यो नयाँ मुभमेन्ट बल्ल बल्ल जन्मेको यो मुभमेन्टलाई तुहाउने सुविधा हामी कसैसँग छैन, त्यो छुट छैन। इतिहासले हामीलाई पछि माफ गर्नेवाला छैन। र यो राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो, होइन, यो ठ्याक्क 79 को त्यो राइट मोमेन्टमा उठिएको मुभमेन्ट यदि निभ्यो भने यस्तै मुभमेन्ट फेरि आउनलाई अर्को युग कुर्नुपर्छ, त्यसमा म ग्यारेन्टी दिन्छु। त्यसैले हामी सिरियस छौँ क्या यो मुभमेन्टप्रति, यसलाई झोकाउनुपर्छ, झगेर्ना गर्नुपर्छ। तर यो भनेको फेरि रवि लामिछाने हुँदा यो जाने, रवि लामिछाने नहुँदा नजाने भन्ने होइन। रविजीले त एउटा इतिहास निर्माण गरिसक्नुभयो, होइन? म त संस्थापक सभापति त शेरबहादुर ओली प्रचण्डले जतिसुकै नचाहे पनि इतिहासमा नाम त लेखाइसक्नुभयो नि उहाँले। त्यसैले उहाँको कानुनी लडाइँ जाँदै जान्छ। हामी आशा गरौँ अन्ततोगत्वा न्यायालयले विवेक एक्सर्साइज गर्छ र उहाँले त्यो साँच्चीकै ट्रायलमा चाहिँ उहाँले एकदम छुट पाएर आउनुहुन्छ। तर त्यहाँसम्मको अल्झन, त्यहाँसम्मको कानुनी झन्झट चाहिँ दुःख पाइयो, उहाँले पनि दुःख पाउनुभयो, पार्टीले पनि दुःख पायो, र त्यो गर्न खोजेकै त्यही हो। तर त्यो जनताले बुझेका छन् भन्ने हाम्रो कुरा हो। र सहानुभूति जुन बढ्या छ त्यसलाई चाहिँ हामीले चुनावमै पनि कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसैले मिडिया चाहिँ अहिले के भयो भने अलिकति अब सबैको हातमा मोबाइल छ। पहिला गोर्खापत्र, कान्तिपुर इत्यादि हुन्थ्यो, अहिले अब पाथिभारा अनलाइन आउँछ, स्वर्गद्वारी अनलाइन भन्यो, एउटा पत्रकार, एउटा ल्यापटप, एउटा अनलाइन भयो। अनि आजकल फेरि क्लिक बेट भन्छन् नि, तपाईँले क्लिक गर्नुहुन्छ, सनसनीपूर्ण हेडलाइन देख्नुहुन्छ, क्लिक गर्नुहुन्छ, 3-4 सेकेन्ड अड्नुभयो भने त्यो 1 भ्युज भयो। अब 1 लाख 2 लाख हुँदै 10 लाख भ्युज भयो भने टन्न पैसा कमाउने हुनुभयो। यो जनताले बुझ्नु पर्यो क्या। स्वर्णिम वाग्ले फलानु पार्टीमा जाने रे भनेर अस्ति आयो एउटा अर्को न्युज, होइन, वाइहात न्युज, तर त्यहाँ 8 लाख भ्युज छ। तपाईँहरूले क्लिक गरिदिनु भयो, यो हो कि बा गयो क्या वाग्ले त भनेर क्लिक गरिदिनु भयो, उसले पैसा कमायो। त्यो के, त्यो सनसनीपूर्ण हेडलाइन कन्भर्टेड इन्टु मोनेटाइजेसन, त्यसले गर्दाखेरि चाहिँ अहिले यो होल ल्यान्डस्केप बिग्रिरहेको छ। त्यसैले तपाईँहरूले पनि के भन्नु, यो त वाइयात हो, होइन? हामीले क्रेडिबल सोर्सबाट आएको बाहेक अरू हामी पत्याउँदैनौँ र बरु सम्बन्धित व्यक्तिलाई नै फोन गरेर सोध्ने नि, स्वर्णिम वाग्लेले के गरे हो, रवि लामिछानेले के गरे हो, डिपी अर्यालले के गरे हो, सुमनालाई फोन गर्नुहोस् न यहाँ, यहीँ वाट्सएपबाट सिधै यस्तो यस्तो भनेर त उसले बुझाउँछन्। अथवा पऱ्यो भने हाम्रो प्रवक्ता छन् मनिष झा,
उहाँले पनि क्ल्यारिफाई गर्नुहुन्छ। तर यो साध्यै नलाग्ने भयो। दिनमा 3टा न्युज आउँछ, 3टा सांसदले राष्ट्रपा छोड्दै भनेर आयो अर्को, त्यसले पनि 5 लाख भ्युज कमायो होला हैन, 5 लाख भ्युज प्लस पैसा कति कमायो होला। सो यो नयाँ मिडिया ल्यान्डस्केपको ओखती के हो मलाई थाहा छैन, एक्सेप्ट जनता नै जागरुक हुनु पर्यो हैन। अनि होइन अनलाइनमै आएको बाबु भन्छन् क्या गाउँतिर जाँदा पनि, अनलाइनमै देखेको मैले त भनेपछि एज इफ त्यो स्क्रिनमा आएको चाहिँ ट्रु होला भनेर, त्यो त छैन, बुझाउँदै जानुपर्ने हुन्छ। त्यसैले यसमा तपाईँहरू जस्ट सेकेन्ड गेस, अलिकति जर्नलिजममा पारङ्गत केही साथीहरू यहाँ हुनुहुन्छ, जस्तो 2-3वटा कुरा हेरिन्छ, स्रोत हेरिन्छ। जस्तो कसैको बारेमा लेख्यो भने त्यो मान्छेको पनि उदाहरण चाहिन्छ। तपाईँले कसैलाई आरोप लगाउनु भयो, यहाँ कियर स्टारमरलाई केही आरोप लगायो, अब गार्डियन पत्रिकाले भने उसको उदाहरण पनि राख्नुपर्ने हुन्छ। तपाईँमाथि यस्तो यस्तो आरोप लाग्यो, हामीले हेऱ्यौँ, यस्तो यस्तो प्रमाण रहेछ, तपाईँको केही भन्नु छ भनेर त्यो दुवै साइडको स्टोरी राख्यो भने बल्ल त्यो एउटा मिनिमम पत्रकारिताको स्ट्यान्डर्ड हो। अब यो पिपल पाते ऐरे गैरेले होइन, स्वर्ण मुहागले फलानु पार्टीमा जाँदै लेखिदियो, कहिले काहीँ त हेडलाइन मात्रै हुन्छ, बढी पनि लेख्दैन, 3 लाइन पनि न्युज छैन होइन। अनि भिडियो यताबाट तान्यो उताबाट तान्यो, अनि रविजीले भने जस्तै चट्याङ हालिदियो बिचमा होइन, ल फुट्यो यस्तो यस्तो। त्यसैले यसमा तपाईँहरू नै जागरुक हुनु पर्यो। यसमा 95% यो फेक न्युजको यो बाढी आएको छ, यसलाई चाहिँ चिर्नै पर्छ। यो खतरा पनि हो, स्वस्थ लोकतान्त्रिक स्पर्धाको लागि यो खतरा पनि हो। यसमा चाहिँ हामी एकदमै चनाखो हुनुपर्छ। त्याउनु होला, एकदमै नाम चलेको क्रेडिबल पत्रकारले क्रेडिबल सोर्समा लेख। अब न्युयोर्क टाइम्समा आयो भने शङ्काको सुविधा दिनुहोस् होइन। नेपालकै पनि 3-4वटा, अब नाम लिएर उनीहरूलाई नफुर्क्याउँ, कहिलेकाहीँ हामीप्रति पनि आक्रामक छन्, तर 3-4वटाले छापे भने चाहिँ ए हो कि भनेर त्यो शङ्काको सुविधा दिनुहोस् 3-4वटालाई। अरू यो ऐरे गैरे ताप्लेजुङ अनलाइन र दैलेख अनलाइनको चाहिँ भेरिफाई गर्नुहोस् है। रोनाल्ड रेगनले पहिला भन्थे ट्रस्ट बट भेरिफाई भन्थ्यो क्या, त्यो चाहिँ छ। देवेन्द्र गैरेजीले सुमना श्रेष्ठको राजीनामा, उहाँले वास्तवमा अब यो एकदमै संसदमा सशक्त भूमिका खेल्नु पर्यो। म सांसदकै रूपमा बढी टाइम दिन चाहन्छु। यो पार्टीको सहमहामन्त्री भने त ठाउँ ठाउँमा गएर भाषण गर्दै हिँड्नुपर्ने, म राम्रोसित ढङ्ग पुर्याएर नेपाली पनि बोल्न जान्दिनँ, भाषण गर्नुपर्ने, कार्यकर्ताहरू भेट्नुपर्ने, एकदम चाहिँ उ गर्नुपर्ने। मेरो काम त डेस्क बेस्ड रिसर्च, एडभोकेसी, टिम मोबिलाइजेसन र संसदमै ठोक्ने हो, संसदमै सशक्त हुने हो। त्यही 16 घण्टा काम गर्न सकियोस् भन्ने असाध्यै असल मनसायले। र रविजीले पनि अब पार्टीमा चेन्ज गरौँ, रिसफल गरौँ, साथीहरू जिम्मेवारी नपाएकाहरूलाई ठाउँ दिउँ भन्दाखेरि यो सहमहामन्त्री चाहिँ मलाई अलि बढी, मैले यसलाई यो पदलाई न्याय गर्न सकिनँ, म संसदमै सशक्त हुन चाहन्छु। सहमहामन्त्री चाहिँ अरू कसैलाई बनाइदिए हुन्छ भनेर उहाँले छोड्नु भएको पद हो। तर मिडिया अहिलेको जस्तो क्लिक बेटवालाहरूलाई चाहिँ रवि फर्कना साथ सुमनाको विद्रोह अथवा स्वर्णिम सुमना र बालनले नयाँ पार्टी खोल्ने भनेर नि आयो एउटा उटपटाङ है। यसो हेरेँ, मुसु मुसु हाँसेँ। अब हाम्रो तहमा त्यो त्यसै उडाइदिन्छ, तर केही न केही 10%लाई पनि मान्छेलाई चाहिँ प्रभाव पर्दो रहेछ, त्यो डेन्जर छ। हिजो हाम्रो कुरा हुँदै थियो अमेरिकातिर पनि आजको मितिमा पनि यो पृथ्वी गोलो छ भन्ने नपत्याउने, पृथ्वी चाहिँ समथर छ एकदम, द अर्थ इज फ्ल्याट भन्ने 15%ले पत्याउँछन् रे। भनेपछि अब यो ओखती छैन क्या, यसको पागलपनको ओखती होइन, यो खालको अज्ञानताको ओखती इज मोर ज्ञान एन्ड शिक्षा एन्ड प्रशिक्षण होइन। त्यसैले यो कुरा चाहिँ हामीले अब दिस इज द सोसाइटी वी लिभ इन। यो हात हातमा मोबाइल हुनु पनि राम्रो हो, चमत्कार प्रगति छ, तर यसले ल्याएको यो फ्लिप साइडलाई आई थिङ्क द वार अन मिसइन्फर्मेसन, डिसइन्फर्मेसन इत्यादिले। यहीँ ब्रेक्जिट तपाईँहरूको त्यो दुर्घटना भयो होइन, ब्रेक्जिट वाज अ डिजास्टर बिकज अफ मिसइन्फर्मेसन। हुँदै नभएको कुराहरू आयो, बाढी आयो, हो कि भने युरोपले त सखाबै पारेर रहेछ भन्ने हो। दे डिडन्ट रियलाइज कि वास्तवमा नेटमा त युरोपबाट ठुलो फाइदा पनि लिएर रहेछन्। अहिले न बजार छ, न सहयोग छ, न सोलिडारिटी छ, वैकल्पिक ट्रेड डिलहरू आउन सकेका छैनन्, गाह्रो छ होइन। त्यसैले यो कुराहरू भए। महेश्वर यताबाट कता गोपाल नेउपाने देवेन्द्र गैरेको मैले भने नेपाल फिर्ता गराउने इत्यादि, आई थिङ्क आई एड्रेस दिस होइन। अलिकति नेपाललाई चलायमान गराएर गरियो भने मैले जुन उदाहरण दिएँ नि एसियाली, अब चाहिँ यहाँभन्दा 1/3 तलबमै पनि म नेपाल फर्कन्छु भन्ने धेरैजना हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ त्यो समग्र 5 वर्ष 10 वर्षमा चाहिँ हामीले देशलाई अगाडि जाने र त्यो आशा जगाउने काम होइन। अहिले आशा मार्ने काम भइरहेको छ, आशा जग्गा के हुन्ला हो कि भनेर। र मेरै आँखा अगाडि पनि देखाएको छु क्या यस्तो कन्ट्रिजहरू। इन्डिया इज अ क्लासिक इक्जाम्पल होइन। अर्ली 90s सम्म
हिन्दू रेट अफ ग्रोथ भन्थ्यो 2-3% भन्दा वृद्धि हुँदैन भन्ने थियो। आज इन्डिया इज द लार्जेस्ट इकोनोमी विथ द फास्टेस्ट ग्रोथ रेट हैन। त्यसैले यो कुराहरू चाहिँ नेपालमा पनि ल्याउनु पर्ने हुन्छ। अर्को बुस्टर चाहिन्छ भनेर गोपाल न्यौपानेजीले भन्नुभयो, त्यो सही हो, हामी काम गर्दैछौँ। अब नेपाली चरित्र पनि होला हैन। अब खै यो घन्टी पनि तल जान्छ कि अहिले के जोखिम मोल्ने चुनावको मुखमा चाहिँ आउला भन्ने दर्जनौं सयौं मान्छेहरू छन् हैन। त्यो चाहिँ भएन हैन। हामीले पनि ठुलो जोखिम मोलेर गरे हो नि। त्यसैले आउनु पर्यो, देखिनु पर्यो हैन। त्यसैले त्यो बुस्टरकोमा हामी काम गरिरहेका छौँ। एकदमै राम्रा पात्रहरू चाहिँ रासोपाबाटै अब उम्मेदवार हुनेछन्। मेयरका रूपमा तपाईँहरूले दर्जनौं इन्जिनियरहरू देख्नुहुनेछ र संसदीय उसमा पनि एकदम चर्चित अनुहारहरू देख्नुहुनेछ। र हाम्रो एउटा रणनीति के हुनेछ भने 84 अगाडि हामी घोषणा गरेर जान्छौँ, हाम्रो राष्ट्रपति फलानु, डाक्टर सन्दुक रोहित हुन्छ कि सुशीला कार्की हुन्छ कि अख्तियारको प्रमुख फलानु, भारत चीन अमेरिका राजदूत फलानु, हाम्रो शिक्षा मन्त्री फलानु, 15 जना त क्याबिनेटै घोषणा गर्छौँ हामी। र त्यसले एउटा तरङ्ग ल्याउँछ र तपाईँले भनेको बुस्टर त्यही नै हुन्छ। र तर त्यो छान्ने प्रक्रिया हामी लिडरसिप एकाडेमी हैन, प्रशिक्षणबाट र समाजका प्रतिष्ठित मान्छेहरू अब चाहिँ बेला भयो, नाउ अर नेभर। अहिले हस्तक्षेप गरियो भने गरियो, नभए नेपाल गयो खोलाखोलै भन्ने विश्वास राख्ने मानिसहरूलाई हामीले प्लेटफर्म दिन्छौँ। नयाँ पार्टीको ब्युटी त्यो पनि हो। ल म अलिअलि छोट्याउँछु। कृष्ण गुरुङजीले बिटकोइनको बारेमा सोध्नुभयो हैन। अब यो लामो छ। बिटकोइन माइनिङ भुटानले गरिरहेछ हैन। करिब $1 बिलियन जतिको चाहिँ एकदम रेभेन्यू पनि भइरहेको छ। स्वच्छ ऊर्जा, चिसो ठाउँ इत्यादि भयो। बिटकोइन आफैमा अझै पनि अब ट्रम्पले धेरै कुराहरू उथलपुथल गरिरहेछ। बिटकोइनमा मेन स्ट्रिम अर्थशास्त्रीहरू चाहिँ येट टु बी कन्भिन्स्ड हैन। यो क्रिप्टो करेन्सीहरूमा 3टा कुरा छ क्या। पहिला हाम्रो पनि अब 2000 वर्ष अगाडि एउटा भैँसी दिएर 3टा बाख्रा साटिन्थ्यो, बार्टरको चलनमा थियौँ। पछि करेन्सी आयो हैन। राज्यले ब्याक गरेर सेन्ट्रल ब्याङ्कले मागी आएकोमा रु 10 दिनेछु भन्ने लेखा हुन्छ नि नेपाली नोटहरूमा। त्यो सेन्ट्रल ब्याङ्कले त्यो फियाटको जमानामा गयौँ हामी। त्यसले 3टा कुरा गर्यो क्या। यसलाई अलिकति टेक्निकल हुन्छ तर एउटा चाहिँ पैसाले के गर्यो, तपाईँहरूले बोक्ने पाउन्ड नोटले एउटा युनिट अफ अकाउन्ट भन्छ हैन। 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ भने हिसाब गर्न सजिलो हुने भयो। दोस्रो मिडियम अफ एक्सचेन्ज, भैँसी बोकेर बाख्रा किन्न जान परेन। बाख्रा किन्नु छ वा भैँसी किन्नु छ भने नोट दिए भयो हैन। तेस्रो चाहिँ स्टोर अफ भ्याल्यू, त्यो मूल्यको सञ्चित गर्ने ठाउँ पनि हो क्या करेन्सी भनेको हैन। 1000 रुपियाँ, 5000 रुपियाँ। अब आज 1000 रुपियाँ छ गोजीमा। सो यो 3टा युनिट अफ अकाउन्ट हैन, मिडियम अफ एक्सचेन्ज र स्टोर अफ भ्याल्यू आधारभूत पैसा हुनको लागि त्यो 3टा कुरा चाहिन्छ क्या। अब बिटकोइनमा चाहिँ स्टोर अफ भ्याल्यूमा ठुलो प्रश्न छ। आज भत्त बढाएको छ, भोलि झट्ट झरेको छ हैन। त्यसैले यी कुराहरूले चाहिँ अलिकति अझै पनि अनसेटल्ड छ। तर माइनिङको हकमा हैन यो एउटा आम्दानीको स्रोत हुन सक्छ भने हेरौँ भन्ने छ। संयोगले अस्ति अप्रिल 1 को दिन एउटा गजबको आर्टिकल आयो नेपालमा। बिटकोइनमा चाहिँ एकदम गुप्त रूपले रणनीति बनाएको छ, यति लाभ लिने भयो यता भने। तर आखिर अप्रिल फुलको स्टोरी पो रहेछ, अप्रिल फुलको फेक स्टोरी रहेछ बिटकोइन सम्बन्धी। यसमा छुट्टै पछि कुरा गरौँला। नवीन शर्माजीले इन्डिया चाइनाको कुराहरू गर्नुभएको छ। यसमा अब धेरै छ, मैले बोलेको पनि छु तपाईँहरूलाई। म भिडियो मेरो swarnimwagle.com.np मा गएर त्यहाँ 50-60 वटा त भिडियो नै छन् विभिन्न विषयमा बोलेको। त्यसैले तपाईँलाई यसमा गहिराइमा गएर बुझ्नु छ भने मेरो धारणाहरू के छन् भने त्यहाँ हेर्नु भए पनि हुन्छ। तर इन्डिया र चाइना दुवै, अब नेपाल $1300, $1400, $1500 पर क्यापिटल इन्कम छ, भारत 3000 छ, चीन 13000 पुगिसक्यो। जबकि 30-35 वर्ष अगाडि हामी लगभग समान थियौँ, 200-300 थियो। सो हामी 200बाट 1500 पुग्यौँ, भारत 200बाट 3000 पुग्यो, चीन 200बाट 13000 पुग्यो हैन। र यो चाहिँ अब एकदमै ठुलो र जनसङ्ख्या पनि जोड्दाखेरि उनीहरू एकदमै कायापलटको अवस्थामा छन्। अब कनेक्टिभिटी हामी जोडिनु पर्यो। तर भारततिर हामी जलमार्ग, हवाई मार्ग, रेल मार्ग, सडक मार्गबाट जोडिन सजिलो छ। चाइनातिर बढी एयर कनेक्टिभिटीमा जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले भन्नलाई त चीन त्यही माथि त हो नि भन्ने लाग्छ। तर हुवानयोङ लाइन भन्ने छ चाइनामा। 50% भूभाग चीनको 50% भूभाग जुन नेपालतिर छ नि, यसरी चिर्यो भने जम्मा 100 जनामा 6 जना मात्र बस्छन् क्या त्यहाँ। रियल चिनियाहरू अर्को 50% बस्छन्, 94 जना चाहिँ अर्कोमा, 94% अर्को भूभागमा बस्छन् जुन नेपालबाट वास्तवमा टाढा छ। उडेरै जाँदा पनि 3 घण्टा 4 घण्टा लाग्छ। सबभन्दा नजिक भनेको चोङछिङ वा छङदु, त्यो पनि 3 घण्टा छ। साङ्घाई 5 घण्टा लाग्छ, बेजिङ 5-5.5 घण्टा लाग्छ। त्यो पूर्वीय तट टाढा छ। त्यसैले एयर कनेक्टिभिटीमा बढी फोकस गरौँ चाइनातिर भन्ने छ। तर कनेक्टिभिटी सँगसँगै के आउने भयो त, पर्यटकहरू आउने भयो, एफडिआई आउने भयो र हामीले कन्सेसनल फाइनेन्स। अब वर्ल्ड ब्याङ्क एडिबी पनि उथलपुथल हुँदैछ, ट्रम्पले धेरै हल्लाइरहेछ, अन्तर्राष्ट्रिय संस्थाहरू तलमाथि गरिराखेको छ।
सुविधाहरू हामीले लिनको लागि पनि इन्डिया चाइना नै गुहार्नुपर्ने अवस्था आइराखेको देखिन्छ। त्यसैले तर बाहिर मात्र ताकेर हुँदैन, भित्री हाम्रो इन्टरनल रेभेन्यूको बेसलाई गर्नु पर्यो। त्यसको लागि आर्थिक सुधारहरूको चरण 30वटा जति त ऐन खारेज गर्ने, पछिल्लो चरण रामेश्वर खनालले निकाल्नु भएको छ 777 पानाको रिपोर्ट। त्यहाँ हामीले नै चाहेका धेरै कुराहरू पनि छन्, तर नेपालको रोग के हो भने के गर्नुपर्छ भन्ने थाहा छ तर गर्दैनन्, किनकि त्यहाँ स्वार्थ बाजिन्छ हैन। त्यसैले स्वार्थ रहित देशको हित मात्र हेरेर ड्याम चाहिँ 2 महिना 3 महिनामै गर्न सकिने कामहरू चाहिँ त्यसको लागि पनि नयाँ पात्र, नयाँ प्रवृत्ति, नयाँ म्यान्डेटै चाहियो। पुराना त उल्झनमा छन्, यो गर्दा फलानो रिसाउने होला, यो गर्दा फलानो बिचौलिया चिडिने होला, भोलि रकम बन्द हुन्छ भनेपछि दिस इज सिरियस। यो भाषण गरे मात्र होइन मैले, दिस इज सिरियस। हामीले त गहिरो विश्लेषण गरेर किन चाहिने अत्यावश्यक सुधारहरू पनि गरिँदैनन्। यो गर्नुपर्छ भन्ने सबैलाई थाहा छ तर गरिँदैनन्, किन? भेस्टेड इन्ट्रेस्ट र बिचौलियाको कब्जामा गइसक्यो मुलुक हैन। र यी भ्रष्ट नेताहरूको पनि के देखियो भने सत्तामा जाने, दोहन गर्ने, दोहन गरेपछि भोलि जेल जान सकिन्छ। त्यसैले जेल नजानको लागि अनि राज्य कब्जा गर्नुपर्ने भयो। त्यसैले प्रहरीमा चासो, अख्तियारमा कसलाई पठाउने, न्यायालयमा आफ्नो मान्छे पठाउने। हाम्रो 30 वर्ष अगाडि हाम्रै पार्टीको थियो कि थिएन भनेर यो भत्काउनै पर्ने बिन्दुमा हामी पुग्यौँ, डिलिङ्क गर्नुपर्ने भयो। र लोकतन्त्रको मर्म भनेको यो 5-5 वर्षमा एउटा एक थान चुनाव गराइदिएकै छौँ नि भन्ने होइन। यही बेलायतले सिकाएको छ। म्याग्ना कार्टा 12औं शताब्दीमा आयो, 1680s मा ग्लोरियस रेभोल्युसन भयो र 1867 देखि एउटा गजबको इतिहास छ। हामीले त लोकतन्त्रको बारेमा पढाउँदाखेरि थाहा पनि हुन्छ। 1867 मा बेलायत जस्तो देशमा 7 जनामा 1 जनाले मात्र भोट हाल्न पाउँथ्यो। त्यो पुरुष नै हुनु पर्थ्यो र त्यो सहरमै बसेको हुनु पर्थ्यो। महिलाहरू वञ्चित, गाउँमा बसेको प्रपर्टी विहीन मान्छेहरू वञ्चित। 7 जनामा 1 जनाले मात्र भोट हाल्थ्यो 1867 मा। पछि सबै महिलाले भोट हाल्ने, 18 वर्ष नागेपछि भोट हाल्ने भने त भर्खर 100 वर्ष मात्र भयो। तर आवधिक निर्वाचनको अवधारणा त्यसरी मूर्त रूपमा बालिग मताधिकार, युनिभर्सल फ्रान्चाइज, सबै महिला, सबै बालिग, उमेर पुगेका सबैले भोट हाल्ने भन्दा 100-200 वर्ष अगाडि पनि त्यहाँ विधिको शासन थियो, शक्ति पृथकीकरण थियो, फन्डामेन्टल राइट्सहरू थिए। सो लोकतन्त्रका दुईटा हाँगा हुन्छन् क्या। एउटा आवधिक निर्वाचन, मन परेको मान्छेलाई पुनर्निर्वाचित गर्ने, मन नपरेकोलाई लात हानेर निकाल्ने हैन। यहाँ ऋषि सुनाकलाई अपमानजनक रूपमै चाहिँ तपाईँहरूले निकाल्नुभयो नि यहाँ बेलायतले। त्यो सुविधा लोकतन्त्रमा हुन्छ। अब फेरि होइन ऋषि नै ठिक रहेछ भनेर फेरि ल्याउन नि पाइयो, त्यो आफ्नो ठाउँमा छ। तर अर्को हाँगो कन्स्टिट्युसनल लिबरलिजम भन्छ, शक्ति पृथकीकरण। अब आज नेपालको प्रधान न्यायाधीश कति स्वायत्त हुनुहुन्छ, सांसदले तर्साइरहेका हुन्छन्, दायाँ बायाँ नगर्नु है, महाअभियोग लगाइदिउँला भनेर तर्साइरहेका हुन्छन् संवैधानिक निकायहरूलाई। त्यो शक्ति पृथकीकरण भएन नि। कार्यपालिका र दलहरूकै छायामा राख्यौँ नि हामीले यी संस्थाहरू, जुन स्वायत्त हुनु पर्थ्यो, निडर हुनु पर्थ्यो र कार्यपालिकालाई डिफाई गरेर जस्टिस दिनुपर्ने हुन्थ्यो नि, त्यो छैन। निर्वाचन आयोग दलकै मान्छेलाई राखेको छ। ठुला ठुला ग्रान्ड करप्सनका केसहरू इन्भेस्टिगेट गर्ने संस्थामा आफ्नै मान्छेलाई राखेको छ। आयुक्तहरू पैसै खुवाएर चाहिँ गएका छन्। त्यो भत्किएको छ क्या, भत्किएको छ। त्यसैले यो लोकतन्त्रको त खोल मात्र ओढिएको हो क्या अहिले। यसलाई सार्थक लोकतन्त्रमा कन्भर्ट गर्नलाई नयाँ पात्र, नयाँ शैली, नयाँ संस्कार, नयाँ म्यान्डेट चाहियो 84 मा। त्यो भनिराखेका छौँ हामीले। यसलाई कृपया मनन गरिदिनु होला। इन्डिया चाइनाको बारेमा म छुट्टै अघि अलिकति हिन्ट गरेँ होइन। कुराहरू संस्कार, वेद, रामायणको पनि कुरा गर्नुभयो। सनातन सभ्यता भनेर मैले त्यत्रो व्याख्या गरेँ। रासोपाले नेपालको इतिहास, सनातन सभ्यतालाई एब्सोल्युटली अनर गर्छ। हाम्रो भूमिमै हुर्केका हिन्दू, बौद्ध, किराँत धर्महरूमाथि भएको अतिक्रमण इत्यादि हामी रोक्छौँ। तर यसो भन्दै गर्दा बहुलवादमा पनि विश्वास गर्ने भाव भएर सह अस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तलाई चाहिँ हामी छोड्न सक्दैनौँ। चन्द्र खत्री भाइले इन्फ्रास्ट्रक्चर प्रोजेक्टको यो पोर प्लानिङ नै हो। अहिले के हुन्छ भन्दा जसको पहुँच छ मेरो ठाउँमा बजेट हालिदेऊ भन्छन्, बरु एक करोड मात्र, त्यो बन्नलाई 50 करोड लाग्दो हो बाटो वा पुल, तर उसले 1 करोड भयो भने राखिदेऊ न, मैले जनतालाई भन्नु छ भन्छ। त्यो कनन्ड्रमबाट म पनि पिल्सिएको छु। तनहुमा यहाँ पनि चाहियो, वहाँ पनि चाहियो। राष्ट्रको बजेट त सीमित छ। भौतिक पूर्वाधार मन्त्रालय, शहरी विकास मन्त्रालय, सिँचाइ मन्त्रालय, ऊर्जा मन्त्रालय, बढी यो विकास निर्माणसँग सम्बन्धित मा पैसै छैन। पैसा छ तर पुराना दायित्वहरू नै पुरै छ। अस्ति मैले सोध्दै थिएँ भौतिकमा 150 अर्बको बजेट छ जम्मा होइन। त्यो ठुलै हो नेपालको हिसाबले, तर 150 भन्दा धेरै बढी चाहिँ पुरानै दायित्वहरू छ। अब यो बजेटमा हाल्नलाई त्यहाँ हामथाप छ। प्रधानमन्त्री आफै, सबै सांसदहरू, सत्तारूढ दलका।
अनि चुन्न पर्ने हुन्छ। ल हालिदिएको छु 10 लाख हालिदिएको छु, 10 लाखमा केही पनि हुँदैन, 50 लाख हालिदिएको छु केही पनि हुँदैन। त्यसैले अनि खोस्रने मात्रै ठेक्का लाग्छ, काम बन्दैन। यो पुरै त्यो पनि हाम्रो यो कन्ट्र्याक्टिङ सिस्टम, पब्लिक प्रोक्योरमेन्ट इत्यादि सबै चाहिँ सुधार गर्नुपर्नेछ। तर यो पोर प्लानिङ, ठुला जुन प्लानिङ भएर बन्ने चाहिँ सबै विदेशी सहयोगबाट हो। आज मुगलिङ नारायणघाट, मुगलिङ पोखरा, नारायणघाट बुटवल, नौबिसे मुगलिङ, होइन, ठुला ट्रान्समिसन लाइनहरू लगभग सबै लोनबाट हो, किनकि विदेशी संलग्न भएपछि उसले चाहिँ गर्न पायो। तर नेपाल सरकारको आफ्नै राजस्वबाट बनेका चाहिँ पुरै यो टुक्रे बजेट, छर्ने बजेट दुरुपयोग भएको छ। अब यसलाई रोक्ने कसले? सत्तारूढ दलहरूमै हामथाप हुन्छ र जनताले पनि त्यही अपेक्षा गरेको छ। यो एउटा ठुलो प्याराडक्स छ क्या। अब म समेत लिस्ट लिएर चार्नुपर्छ मन्त्रालयहरूमा, नभए तनहुमा मलाई खै तपाईँले पनि गर्नु भएन भन्छ, होइन। जबकि मेरो चाहना चाहिँ यो सिस्टमबाट आओस्। सांसदको त बजेटै छैन अहिले, सिस्टमबाट आओस्, आवश्यक ठाउँहरूमा विनियोजन होस्। र यो कहिले मात्र सम्भव छ भने कसैले पनि नपाउने भयो भने चाहिँ सम्भव छ। अनि कसैलाई पनि दिएको छैन, मलाई मात्र होइन भने चाहिँ अनि भन्ने। तर अहिले के हुन्छ, कसैलाई पनि नदिने, यो गर्नै सक्दैन डिसिप्लिन, होइन। पार्टीमा र संसदमा बजेट पनि पास नहोला भन्ने डरले सबै सांसदहरूलाई ल 2-3 करोडको ल्याउनुहोस् न त भनेर त्यो सांसद कोष भने जस्तो त्यो भित्रभित्रबाट घुसाउँछ। पोहोर 52 अर्बको शहरी विकासको बजेट थियो, पछि 30 अर्ब सांसदहरूले मागेको पोको त्यहाँ थोपरिएछ। शहरी विकासको 52बाट झन्डै 80-90 अरबको चाहिँ बजेट पुग्यो, त्यो आखिर इम्प्लिमेन्ट भएन। अनि तर 2 महिनालाई जनतालाई छारो चाहिँ हालिदिएको छु नि, रातो किताबमै परेको छ हेर्नुहोस् त भनेर गयो, तर त्यो झुक्क्याएको। त्यसैले यो के सिस्टमको ओभरहल भनेको धेरै कुराबाट गर्नुपर्ने हुन्छ। त्यसैले इन्फ्रास्ट्रक्चरको प्रश्न भाइले सोध्या हुनाले मैले भने वरुण भण्डारीजीले नागरिक बराबरको चाहिँ एनआरएन भनेको नागरिक बराबर, मैले यसमा क्लियर गरिदिइहालेँ होला। एकदमै यसमा हामी लाग्छौँ र जुन संविधानको मर्मअनुसार, होइन, अहिले चाहिँ त्यो इम्प्लिमेन्ट भइरहेको छैन, त्यसलाई गरौँ। र अर्को धेरैको सेन्टिमेन्टल अट्याचमेन्ट देखिन्छ, होइन। ल अर्को नागरिकता लियो, वंशज त्याग्न मन छैन, यसमा सोचौँ न क्रिएटिभली, होइन। वंशजको त्यो पुरानो नागरिकतै बोक्न मिल्ने, तर अब राजनीतिक हक अधिकार चाहिँ विविध कारणहरूले अघि मैले एक्सप्लेन गरिसकेँ, त्यो चाहिँ गाह्रो छ, होइन। अमेरिकाको पासपोर्ट बोकी नागरिकता बोकी तपाईँ नेपालको सांसद, मन्त्री र प्रधानमन्त्री हुन्छु भने गाह्रो छ। अहिले अङ्गीकृत नेपाली नागरिकलाई समेत ती संवेदनशील पदहरूमा चाहिँ वर्जित गरिएको छ। अङ्गीकृत नेपाली नागरिकलाई, जसले नेपाली नागरिकता बोक्छ तर ती सर्टेन पोजिसनहरूबाट, होइन, अहिलेको संविधानले वर्जित गरेको छ भने। सो लेट्स फाइन्ड अ कम्प्रोमाइज। तपाईँहरूको त्यो सेन्टिमेन्टल अट्याचमेन्ट हो भने त्यहाँ एम्बोस गर्न सकिन्छ कि छाप हान्न सकिन्छ कि, तर त्यो पुरानो नागरिकता त्याग्न नपर्ने, तर त्यो 2-3वटा कुरामा चाहिँ गर्ने। अरूमा सामाजिक, आर्थिक, सम्पत्ति लगायत सारा कुराहरूमा चाहिँ एज गुड एज इक्विभ्यालेन्ट टु अ प्रपर नेपाली सिटिजन इन नेपाल, त्यसमा चाहिँ अगाडि जान सकिन्छ जस्तो मलाई लाग्छ। ल लगभग अब मिडियाको कुराहरू मैले भनिहालेँ है, यहाँ टिपेको थिएँ मैले, यो भइहाल्यो। अर्को ल अन्तिममा अर्जुन चालिसेजीले अब डेभलपमेन्टको रोड म्यापहरू कति छ, कति हो, 10 वर्षमा यति बोलिएको छ, कहिलेकाहीँ त थाकिन्छ आफै पनि है छ। तर अहिले पछिल्लो चरणमा मैले त्यो तपाईँहरू इच्छुक हुनुहुन्छ भने म लिङ्क नै पठाइदिन्छु। अहिलेलाई swarnimwagle.com.np मा गएर हेर्नु हो भने पनि त्यहाँ धेरै दस्तावेजहरू छन्। लामो समयदेखि, अहिले 10 वर्ष भयो भूकम्पको, त्यो बेलादेखि नै म नेपालको कसरी बनाउने, छोटो समयमा ठुलो फड्को कसरी मार्ने भनेर लागि नै राखिएको छ। अहिले 5वटा इन्जिन चाहिँ चलाउनुपर्छ जस्तो मलाई लागेको छ। एउटा स्वच्छ ऊर्जाको, हामी कम्तीमा पनि 1 लाख मेगावाट हाइड्रो गर्न सक्छौँ, अहिले जम्मा 3500 छ। सो वाट वुड इट टेक टु गो फ्रम 3500 टु 1 लाख, होइन। फाइनेन्सको कुरा भयो, टेक्नोलोजीको कुरा भयो, फेरि धेरै डिस्ट्रप्सनहरू भइरहेको छ, सोलर लगायत इत्यादिमा। अब टुरिज्ममा जम्मा 1 मिलियन टुरिस्ट, $48 पर डे गफ दिन्छन्। आँकडा हेऱ्यो भने जम्मा 20 दिनको रेमिटेन्स हो क्या। अहिले नेपालमा टुरिज्मबाट आम्दानी हुने रकम 600 मिलियन, $60 करोड भनेको तपाईँहरूले पठाउने नेपाली प्रवासी नेपालीहरूले नेपालभित्र 20 दिनको रेमिटेन्स हो, होइन। त्यसैले त्यो 1 मिलियन टुरिस्टलाई 3 मिलियन कसरी बनाउने, $48 पर डेको एक्सपेन्डिचरलाई $150 कसरी पुर्याउने, र 13 दिनको औसत बसाइलाई 18 दिन कसरी पुगाउने, र त्यो 60 करोडको आम्दानीलाई $6 अर्ब कसरी पुर्याउने। लेट्स वर्क अन द्याट, होइन। त्यो भएसम्म बल्ल टुरिज्म बिकम्स भाइबल। र सबभन्दा धेरै सम्भावना हामी भूपरिवेष्टित भएर डिजिटलाइजेसनमा ठुलो सम्भावना देखियो। यो चाहिँ अदुवा, जुट, पस्मिना, कार्पेट बेचेर बल्ल $1 अर्ब पुर्याएर रहेछौँ हामीले 60-70 वर्षमा। अहिले हेर्दा 1 अर्ब त हाम्रा ठिटाहरूले अथवा ठिटीहरूले काठमाडौँमा बसी डिजिटल यो गिग इकोनोमीमा आबद्ध भएर
1 बिलियन त त्यसरी कमाइरहेको रहेछ भनेपछि भूपरिवेशसँग उत्पादनमा हामी भारतसँग बङ्गलादेशसँग भियतनामसँग कम्पिट गर्न गाह्रो हुन्छ तर वेटलेस र डिस्टेन्सलेस हैन अथवा हाई भ्यालु टु वेट रेसियो भएका वस्तुहरूमा मजाले नेपालमै बसी गर्ने त्यो डिजिटलाइजेसनमा यति सम्भावना छ भनेर त्यो अध्ययन सुरुको पहिलो अध्ययन गराएकै मैले अस्ति 2022 मा IIDS भन्ने संस्थाबाट सर्वे गराएपछि बल्ल $500 बिलियन त्यो आम्दानी 67,000 फ्रीलान्स वर्कर्स यति भनेपछि अहिले चाहिँ गभर्नमेन्टले त्यसलाई ओन गरेर ल डिजिटलबाट ठुलो सम्भावना रहेछ भनेर त्यता गइराखेको छ सो क्लिन एनर्जी र ग्रिन रिइन्डस्ट्रियलाइजेसन बोर्डर एरियामा ग्लोबल भ्यालु चेनसँग गाँसिएको ल्यान्डस्केप मार्केटिङ हाई भ्यालु एग्रिकल्चर र डिजिटलाइजेसन यी इन्जिनहरुमा चाहिँ लेट्स डु वाट एभर इट टेक्स टु मेक द्याट ह्युज लिप भनेर गरेको छ त्यसको लागि नयाँ संस्थाहरू बनाउनु पर्ला पुराना केही संस्थाहरूलाई खारेज गर्नु पर्ला केही दर्जन ऐनहरूलाई खारेज गर्नु पर्ला केही नेपाल संशोधन गर्न बनेको ऐन भनेर एउटा ओम्निबस प्याकेज लिएर आउनु पर्ला त्यसैको लागि सरकारमा जानु पर्यो हो क्या बाहिर उफ्रेर त हुँदैन सरकारमै जानु पर्यो विधेयकै ल्याउनु पर्यो संसदबाट पासै गराउनु पर्यो त्यसैले 84 भनेको कारण चाहिँ त्यो हो हैन यसो एक थान कुर्सीमा बसेर गमक्क जुङ्गा मसार्न मात्र होइन केही गर्नलाई हो त्यसैले यो भोक यो हुटहुटी जुन छ यसमा चाहिँ जनताले साथ दिएनन् भने अब फच्या भन्छन् नि त्यस्तो हुन्छ कृष्ण नेउपानेजीको पनि मैले यसैमा गरेँ हैन फर्केर के गर्ने इत्यादि कानुनी झन्झटहरू छन् त्यही सुधार्न खोज्या हो र अन्तमा इन्द्र छेत्रीजीले अब राष्ट्रियता इत्यादिको एजेन्डा भन्नुभएको छ सायद मैले भने पनि होला हाम्रो प्रस्तावना हाम्रो विस्तारित डकुमेन्टहरू हेर्नुभयो भने हामीले यसमा एकदमै क्लियर छौँ धेरै कुरामा हामी उदार पनि छौँ हैन सामाजिक न्यायको कुरा गरेका छौँ संरचनागत विभेदलाई अवसरहरूको समानताको हिसाबले एड्रेस गर्ने इत्यादि भनेका छौँ तर राष्ट्रिय सार्वभौमिकता हाम्रो एकता हाम्रो चाहिँ अखण्डता हाम्रो स्वाभिमानलाई संविधानकै भाषा अनुरूप अक्षुण्ण राखिनेछ भनिएको छ अन्य कुरा सूर्य सापकोटाजीले एनआरएनको उठाउनु भएको छ त्यो मैले एड्रेस गरिसकेँ ल एकदम धन्यवाद सम्पूर्ण उपस्थित महानुभाव फेरि पनि मैले यहाँहरूलाई हार्दिक नमन गरेँ आदरणीय डाक्टर स्वर्णिम वाग्लेज्यू उपस्थित महिला तथा सज्जनवृन्द आजको दिन यति टाढाबाट आएर धेरै कुराहरू सुनिदिनु भयो तपाईँको मनमा लागेका जिज्ञासाहरू मेटाउन हामीले सफल प्रयास गऱ्यौँ त्यो प्रयास सफल भयो होला भन्ने आशा पनि गऱ्यौँ उपस्थित सम्पूर्ण महानुभाव विशेष गरी मेरो कार्य समितिका साथीहरू पदाधिकारी साथीहरू आज कोष्टेश्वर ढकालजी हुनुहुन्न उहाँ यज्ञराज कार्कीजी बाबु न्यौपानेजी राजु सापकोटाजी राजु कणेलजी विष्णु चालिसेजी दिनेश करेलजी सबै साथीहरू जो लागेर काम गर्नुभयो कसैको नाम छुट्यो भने मलाई माफ गरिदिनु होला हाम्रो भाइ पङ्कज अर्यालजी लगायत लेस्टर सृजनशील समाज जसले यो कार्यक्रम सम्पन्न पार्न भव्य र सबै बनाउन मद्दत गर्नुभयो र टाढाबाट उपस्थित साथीहरू सुरेशजी लगायत हाम्रो पिटरबुरोदेखि लिएर मिडल्यान्ड लन्डन चारैतिरबाट पाल्नुभएका सबै साथीहरूलाई मैले हृदयदेखि नै धन्यवाद व्यक्त गरेर आजको कार्यक्रम समापन भएको घोषणा गर्छु र हामीसँग कनेक्टेड रहनु होला र हामीसँगै मिलेर काम गर्नुपर्छ भन्दै सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्छु धन्यवाद